नमस्कार सम्पूर्णमा तपाईहरु सबैलाई लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। म अस्तिदेखि चाहिँ शाखा अधिकृतको सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरमा रहेका एकाइहरूको लगातार प्रस्तुति दिने म जमर्को गरिरहेको छु। त्यसै क्रममा चाहिँ आज 1.3 मा रहेको सेकेन्ड पेपर अन्तर्गत 1.3 मा रहेको सूचनाको हक र पारदर्शिता सम्बन्धी आफ्नो प्रस्तुति दिने जमर्को गरिरहेको छु। यसबाट तपाईहरुले यदि अन्तसम्म भिडियो हेर्नुहुन्छ भने धेरै कुराहरू तपाईलाई काम लाग्ने छन्। यो चाहिँ अब यसलाई चाहिँ डिप मा तपाईहरु भन्न सक्नुहुन्छ। धेरै डिप त छैन, तर एक किसिमको सम्पूर्ण सामग्रीहरू मैले समेट्ने प्रयास गरेको छु। सबभन्दा पहिले चाहिँ सूचनाको हक र पारदर्शिता पढ्नुभन्दा पहिले तपाईले जब सूचनाको हक भनेको के हो, पारदर्शिता भनेको के हो भनेर सोध्छ भने सूचनाको हकको तपाईले अवधारणा र पृष्ठभूमि बुझ्नुपर्ने हुन्छ। अवधारणा र पृष्ठभूमि भने सूचनाको हकको सुरुवात कहिलेबाट भयो, सूचनाको हकको सुरुवात गर्ने पहिलो देश कुन हो, नेपालमा कहिले भयो र विश्वमा कहिले भयो। त्यही भएर हामीले चाहिँ नेपालको सन्दर्भ र विश्वको सन्दर्भ दुईटै हामीले बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले विश्वको सन्दर्भतिर लागौँ। विश्वको सन्दर्भमा हेर्ने हो भने चाहिँ सबभन्दा पहिले स्विडेनले, देश याद गर्नु होला, स्विडेनले सुरु गरेको थियो। स्विडेनले फ्रिडम अफ द प्रेस एक्ट 1766 है 1766 फ्रिडम अफ द प्रेस एक्ट, प्रेस ऐन स्वतन्त्रता, प्रेस ऐन स्वतन्त्रता 1766 जारी गरेर लागू गर्दै कानुनी रूपमा सूचनाको हकलाई कार्यान्वयनमा ल्याउने पहिलो देश बनेको थियो स्विडेन। संसारमा अहिले हेर्ने हो भने चाहिँ 100 भन्दा बढी देशमा सूचनाको हकलाई कानुनी रूपमै मान्यता दिइएको छ। त्यसैगरी चीनमा ओपन गभर्नमेन्ट इन्फर्मेसन रेगुलेसनको माध्यमबाट सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको थियो। चीनमा चाहिँ 2008 देखि गरिएको थियो। भारतमा हेर्ने हो भने चाहिँ आरटीआई एक्ट भनिन्छ, राइट इन्फर्मेसन एक्ट 2005 मार्फत सूचनाको हकलाई कानुनी मान्यता दिई अभ्यासमा ल्याइएको छ। त्यसरी अमेरिकामा हेर्ने हो भने चाहिँ फ्रिडम अफ इन्फर्मेसन एक्ट ल्याइएको थियो 1966 मा। यसरी विश्व सन्दर्भमा हामीले चाहिँ स्विडेन, चीन, भारत र अमेरिकामा कहिले कहिले आयो भन्ने कुरा बुझ्यौँ। तपाईले यति लेख्नु पर्दैन, तपाईले स्विडेनको इक्जाम्पल दिँदा हुन्छ। अब हामी नेपालको सन्दर्भमा लागौँ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ सूचनाको हकको पहिलो व्यवस्था नेपालको 2047 सालको संविधानबाट भएको थियो। 2047 सालको संविधानमा चाहिँ धारा 16 मा सूचनाको हकको पहिलोपटक व्यवस्था गरिएको थियो। अब त्यसपछि त्यसलाई निरन्तरता दिँदै अन्तरिम संविधान 2063 को धारा 27 मा, अहिले पनि धारा 27 मै छ, धारा 27 मा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको थियो र त्यो त्यसलाई निरन्तरता दिँदै 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन 2064 आयो र नियमावली 2065 पनि बन्यो। अहिले सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 कार्यान्वयन गरी सूचनाको हकलाई नेपालमा कानुनी रूपमै कार्यरूपमा उतार्ने प्रयास गरिएको छ र विद्यमान संविधान 2072 को पनि धारा 27 मा नै सूचनाको हकलाई मौलिक हकको रूपमा राखिएको छ। नेपालमा सूचनाको हक चाहिँ मौलिक हकको रूपमा रहेको छ। नेपालको सन्दर्भमा तपाईले यति लेख्दा हुन्छ, यो भन्दा बढी लेख्नु पर्दैन, यो पनि धेरै हो। अब जाउँ सूचनाको हकको परिचयतर्फ। सूचनाको हकको परिचयमा सूचनाको हक के हो भनेर तपाईले बुझ्नुपर्ने हुन्छ। हामी यसमा परिभाषा दिने कोसिस गर्नुपर्छ। हामीले चाहिँ इक्जाममा परिको परिभाषा तपाईलाई धेरै सोधिरा आउँदैन, भनेको के हो मा तपाईले यो कुराहरू लेख्न सक्नुहुन्छ। अब सूचनाको हक भनेकोलाई हामी सूचनाको हकलाई चाहिँ प्रजातन्त्रको प्राण भन्छौँ, अक्सिजन अफ डेमोक्रेसी, हार्ट अफ डेमोक्रेसी भन्छौँ, प्रजातन्त्रको मुटु भन्छौँ। ठिक छ। अब तपाईले यसरी लेख्न सक्नुहुन्छ, लोकतान्त्रिक शासनमा चाहिँ नागरिकले आफ्ना र सार्वजनिक सरकारको सूचना माग्ने र पाउने व्यवस्थालाई संविधान अनुसार सुनिश्चित गरिएको हुन्छ। हो, नागरिकको यस्तो नभई नहुने नैसर्गिक अधिकारलाई सूचनाको हक भनिन्छ भनेर लेख्न सकिन्छ। यो चाहिँ के हो भने नागरिकले आफ्नो र सार्वजनिक सरकारको सूचना माग्ने र पाउने व्यवस्थालाई सम्बोधन गर्ने एउटा संयन्त्र हो वा कडी हो भनौँ। ठिक छ। यसरी चाहिँ हामी सूचनाको हकले के गरिदिन्छ भन्दाखेरिमा यसले नागरिकहरूलाई राज्य व्यवस्थाका काम कारबाही तथा सार्वजनिक निकायका काम कारबाहीबारे सुसूचित गराई
पारदर्शी र उत्तरदायी शासन विकासको आधार खडा गरिदिन्छ। यसरी तपाईँ यसको परिचय लेख्न सक्नुहुन्छ। यसमा बढी लेख्नु पर्दैन। अब सूचनाको हक सम्बन्धी ऐन 2064 जुन छ अहिले लागू छ, त्यसमा सूचनाको हकको परिभाषा कसरी गरिएको छ भन्ने कुरा हेरौँ। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 2 को खण्ड ख मा हेर्ने हो भने सूचनाको हकलाई यसरी परिभाषित गरिएको छ। त्यहाँ लेखिएको छ, सूचना भन्नाले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएको सार्वजनिक महत्त्वको काम, तत्सम्बन्धी कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखत सामग्री वा जानकारी सम्झनु पर्दछ। यसरी सूचनाको परिभाषा दिइएको छ। त्यसै ऐनको दफा 2 को खण्ड ङ मा जाने हो भने, खण्ड ख मा चाहिँ सूचना भनेको के हो भनेर भनेको थियो। खण्ड ङ मा जाने हो भने सूचनाको हकलाई चाहिँ यसरी परिभाषित गरिएको छ। भनिएको छ, सूचनाको हक भन्नाले सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकार सम्झनु पर्छ र सो शब्दले सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री वा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने भन्छ। अर्को के भन्छ भने दोस्रो बुँदामा त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने। तेस्रो बुँदामा के भन्छ भने सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने। 3 कुराहरू आयो। एउटा चाहिँ के आयो भन्दाखेरिमा सार्वजनिक निकायमा रहेको कुनै लिखत सामग्री वा सो निकायको काम कारबाहीको अध्ययन वा अवलोकन गर्ने। अर्को त्यस्तो लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने। अर्को चाहिँ तेस्रोमा सार्वजनिक महत्त्वको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने। यी 3 कुराहरू सूचनाको हक सम्बन्धी कुराहरूमा आउँछन्। अब सूचनाको हकको विशेषताहरू कस्ता छन् भन्नेतिर लागौँ। सूचनाको हकको विशेषता भनेकै यो सूचनाको हक भनेको पारदर्शिताको आधार हो। जब सूचनाको हक, जुन देशमा सूचनाको हक चाहिँ कार्यान्वयन भएको हुन्छ त्यो देशमा पारदर्शिताको आधार पनि राम्रो हुन्छ। सूचनाको हक भनेको जवाबदेहिता प्रवर्तनको कडी हो। सार्वजनिक निकाय वा सरकारको दायित्व पनि हो। जनताको यो मौलिक अधिकार हो। नागरिकको जान्न पाउने हकसँग सरोकारित विषय हो। यो लोकतन्त्रको मुटु हो, प्राण हो। बहुउपयोगी र बहुसरोकारित हक हो। यो राज्यका हरेक विषयसँग सुसूचित हुन पाउने नागरिक अधिकार हो। यो अर्को लोकतान्त्रिक तथा आधुनिक शासनको गहना हो। यो तपाईँ यसरी लेख्न सक्नुहुन्छ सूचनाको हकको विशेषतामा। अब सूचनाको हकको सिद्धान्ततर्फ लागौँ। सूचनाको हकको सिद्धान्त भनेको के हो भने कुन कुन कुराहरूले सूचनाको हकलाई बलियो बनाउँछ। जस्तै खुल्ला सरकारको सिद्धान्त भन्छ, मानवाधिकारको सिद्धान्त भन्छ। मानवाधिकारलाई सम्बोधन गर्न सूचनाको हक आएको हो। त्यही भएर मानवाधिकारको सिद्धान्तबाट सूचनाको हकलाई हामी चाहिँ पुष्टि गर्न सक्छौँ। अर्को सार्वजनिक उत्तरदायित्वको सिद्धान्त, सार्वजनिक निकायले चाहिँ जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने सिद्धान्त छ। त्यो पनि सूचनाको हकको सिद्धान्तहरूमा लिन सकिन्छ। नागरिक सहभागिता, सशक्तिकरण र अपनत्वको सिद्धान्त। अर्को तपाईँको पूर्ण र निरन्तर प्रकाशनको सिद्धान्त। यसरी विभिन्न सिद्धान्त छन्। पहिलो सिद्धान्तमा जाउँ, खुल्ला सरकारको सिद्धान्त। अब यसले के भन्छ भने सूचनाको हक खुल्ला र लोकतान्त्रिक सरकारको अवधारणालाई सफलोभित पार्ने सन्दर्भमा आत्मसात गरिएको अवधारणा हो। तपाईँलाई थाहा नै छ, जब सूचनाको हकको कार्यान्वयन प्रभावकारी हुन्छ तब चाहिँ सरकार पनि खुल्ला हुन्छ। सरकारले आफ्नो काम कारबाही जनतालाई सबै कुरा बताउँछ, वेबसाइटमा सबै कुराहरू प्रकाशन गर्छ। दोस्रो मानवाधिकारको सिद्धान्त। अब मानवाधिकारलाई सम्बोधन गर्न पनि सूचनाको हकको धेरै ठुलो महत्त्व छ। नागरिकलाई सुसूचित गराई राज्यमा उनीहरूको सार्थक भूमिका निर्माण तथा नागरिक जीवनको अर्थपूर्ण उपयोगका लागि नागरिक तथा मानवाधिकारको रूपमा सूचनाको हकलाई लिएको छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को धारा 19 मा सूचनाको हकलाई मानवाधिकारको रूपमा व्यवस्था गरिएको छ। यो कुरा पनि तपाईँ याद गर्नुहोला। अर्को नागरिक सहभागिता, सशक्तिकरण र अपनत्वको सिद्धान्त। सूचनाको हक जब हुन्छ तब नागरिक सहभागिता, सशक्तिकरण र अपनत्व स्वतः बढ्छ। नागरिकहरू सबै कुरामा सहभागी हुन्छन्, नागरिकहरू सशक्त हुन्छन्। जब सूचना पाउँछन् तब नागरिक सशक्त हुन्छन्, अपनत्व पनि बढ्ने भयो, सरकारलाई आफ्नै मान्ने भए नागरिकले। अर्को
सार्वजनिक उत्तरदायित्वको सिद्धान्त। यसमा के हुन्छ भने सार्वजनिक निकायले चाहिँ आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्छ। सार्वजनिक उत्तरदायित्व पुरा गर्न पनि सूचनाको हकको आवश्यकता पर्छ, सूचना दिनुपर्ने हुन्छ। सबै सार्वजनिक निकाय नै सरकारको प्रतिनिधित्व गर्ने संयन्त्र हुन्। त्यही भएर सार्वजनिक निकायबाट नै नागरिकले सरोकारित सूचनाको प्राप्ति गर्दै आफ्नो अधिकारको प्रयोग गर्ने हुँदा सार्वजनिक निकायको उत्तरदायित्वको रूपमा सूचनाको हक रहेको हुन्छ। अर्को छ पूर्ण र निरन्तर प्रकाशनको सिद्धान्त। यसमा चाहिँ सार्वजनिक निकायका प्रकाशन गर्नुपर्ने सबै सूचनाहरू जति पनि छन् प्रकाशन गर्नुपर्ने, ती सूचनाहरूलाई सार्वजनिक निकायले निरन्तर र पूर्ण रूपले प्रकाशन गरिनुपर्ने मान्यता राखिन्छ। यसैलाई पूर्ण र निरन्तर प्रकाशनको सिद्धान्तको रूपमा बुझिन्छ। हो, यसले के भन्छ भने सार्वजनिक निकायले आफ्ना जति पनि प्रकाशन हुन सक्छन् त्यो पूर्ण रूपमा निरन्तर रूपमा प्रकाशन गर्नुपर्छ भन्छ यो सिद्धान्तले। स्वतः स्फूर्त प्रकाशनको सिद्धान्त। यसमा चाहिँ स्वतः स्फूर्त प्रकाशन गर्नुपर्छ सार्वजनिक निकायले भनेर मानिन्छ। सार्वजनिक निकायले आफ्ना कार्यालयसँग सम्बन्धित सूचनाहरूको स्वतः स्फूर्त रूपले प्रकाशन गरिनुपर्ने विश्वव्यापी प्रचलनलाई नै यहाँ स्वतः स्फूर्त प्रकाशनको सिद्धान्त भनी बुझाउनु खोजिएको हो। त्यो चाहिँ के गर्नुपर्ने हुन्छ भने उसले चाहिँ स्वतः स्फूर्त रूपमा प्रकाशन गर्नुपर्ने, कसैले भनेर प्रकाशन गर्नुपर्ने भन्दा पनि। अब नेपालमा हेर्ने हो भने चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 बमोजिम प्रत्येक सार्वजनिक निकायले, सरकारी निकायले सूचना अधिकारी तोकी 3 महिनामा स्वतः स्फूर्त सूचना प्रकाशनको सिद्धान्तलाई अवलम्बन गरेको पाइन्छ। त्यसैगरी अर्को छ सूचना र सूचनादाताको संरक्षणको सिद्धान्त। अब सूचनाको हकमा चाहिँ सूचना दिने र सूचना पाउने, सूचना दिने मान्छेको संरक्षण, सूचनाको पनि संरक्षण र सूचना दिने मान्छे सूचनादाताको संरक्षणको कुरा प्रधान विषय हो। सूचनालाई त्यसको गाम्भीर्यता हेरी संरक्षण गर्नुपर्ने हुन्छ भने सूचनादातालाई पनि सूचनाको सुरक्षाको मान्यता अनुरूप संरक्षणको आवश्यकता पर्दछ। यो नै सूचना र सूचनादाताको संरक्षणको सिद्धान्त हो। अब नेपालको सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 मा जाने हो भने दफा 3 को उपदफा 3 मा सूचना प्रवाह गर्न नपाइने व्यवस्था गर्दै सूचना संरक्षणको सिद्धान्तलाई अवलम्बन गरेको छ। सबै सूचना चाहिँ प्रवाह गर्न सकिँदैन, धेरै सूचनाहरू गोप्य पनि हुन्छन्, राष्ट्रिय सुरक्षा सम्बन्धीका सूचनाहरू। अब गोपनीयताको सिद्धान्त, यसमा के हुन्छ भने धेरै कुराहरू चाहिँ राज्यले चाहिँ गोप्य राख्नुपर्ने हुन्छ, सबै कुराहरू खुलाउनु राज्यले सक्दैन। गोपनीयताको हकले चाहिँ सूचनाको हकको सीमा निर्धारण गरिदिँदै झनै यसलाई प्रयोगात्मक तुल्याइदिन्छ। गोप्य राख्नुपर्ने विषयमा असर पार्ने गरी सूचना दिन बाध्य पारिने छैन भन्ने धारा 27 को सूचनाको हकको प्रतिबन्धात्मक वाक्यांश मार्फत नेपालमा पनि सूचनाको हकमा गोपनीयताको सिद्धान्तले आत्मसात गरेको छ। धारा 27 मा के भनेको छ भने गोप्य राख्नुपर्ने विषयमा असर पर्ने गरी सूचना दिन बाध्य पार्ने छैन भनेर एउटा चाहिँ प्रतिबन्धात्मक वाक्यांश लेखिएको छ संविधानमै। अर्को छ सरल र सहज पहुँचको सिद्धान्त। सूचना चाहिँ सहज रूपमा नागरिकले पाउनुपर्छ र सूचना पाउने प्रक्रिया पनि सरल हुनुपर्छ भन्ने कुरा हो यो। ठिक छ, जब सूचना आम नागरिकले सरल र सहज रूपमा पाउँछन् तब चाहिँ सूचनाको कार्यान्वयन पनि राम्रो हुन्छ। सूचना प्राप्तिका कार्यविधि प्रक्रियाहरू सरल हुनुपर्छ। सूचना पाउनुको लागि हप्तौँ लाग्ने हुनु, सूचना चाहिँ छिटोभन्दा छिटो प्राप्त गर्न सकिने हुनुपर्छ। अर्को चाहिँ दण्डनीयताको सिद्धान्त। अब सूचनाको हकको प्रभावकारी प्रचलनमा दण्डनीयताको सिद्धान्त नभई नहुने हुन्छ, किनभने सूचनाको हकको प्रचलनमा गैर जिम्मेवार पदाधिकारी तथा सूचना दिने अधिकारीलाई उचित कारबाही र पीडित कानुन सम्मत क्षतिपूर्तिको हक समेत सुनिश्चित गर्ने गरिन्छ। अब नेपालमा हेर्ने हो भने सूचनाको हकमा कानुन अनुसार नगर्ने पदाधिकारी, कार्यालय प्रमुख वा सूचना अधिकारीलाई विभागीय कारबाहीको व्यवस्था गरिएको छ। जसले सूचना राम्रोसँग दिँदैन, गैर जिम्मेवार व्यवहार गर्छ त्यसलाई चाहिँ दण्ड दिनुपर्छ। दण्डनीयताको सिद्धान्तले त्यो कुरा भन्छ। अर्को छ पारदर्शिताको सिद्धान्त। यो एकदम महत्त्वपूर्ण सिद्धान्त हो। अन्तमा आए पनि सूचनाको हकलाई चाहिँ जति सूचनाको हक चाहिँ व्यावहारिक भयो, प्रभावकारी भयो, पारदर्शिता त्यसले झनै बढाउँछ। सार्वजनिक निकायहरूमा सूचनाको हकलाई व्यावहारिक र सफल कार्यान्वयन गर्न पारदर्शी शासनको अपरिहार्यता हुन्छ। पारदर्शी सूचनाको हक कार्यान्वयनको सहयोगी मान्यता हो भने अर्कोतर्फ
सूचनाको हक कार्यान्वयनबाट जे प्राप्त हुन्छ त्यो आफैमा पारदर्शिता नै हो। त्यसैले पारदर्शिता बढाउनको लागि सूचनाको हक चाहिन्छ। अब अर्को स्लाइडमा जाउँ। सूचनाको हकको महत्त्व। अब सूचनाको हकको महत्त्व चाहिँ योभन्दा अघिल्ला जो मैले कुराहरू गरेँ, यसका सिद्धान्तहरूको बारेमा चर्चा गरेँ, त्यसमा पनि सूचनाको हकको महत्त्व कति छ भनेर तपाईँहरू थाहा पाउन सक्नुहुन्छ। ठिक छ। अब सूचनाको हकको महत्त्व केमा छ? खुला सरकार निर्माण गर्नको लागि सूचनाको हकको महत्त्व छ। जनउत्तरदायी सरकार स्थापना गर्न, लोकतान्त्रिक शासनको विकास गर्न, असल शासनको विकास र अवलम्बन गर्न, ज्ञानमा आधारित समाजको निर्माण गर्न, सूचनामा आधारित समाजको निर्माण गर्न, पारदर्शी शासनको प्रवर्धन गर्न, जवाबदेही शासनको प्रवर्धन गर्न, मौलिक हक र नागरिक अधिकारका रूपमा सूचनाको हकलाई कार्यान्वयन गर्न, यी कुराहरूबाट हामी चाहिँ सूचनाको हकको महत्त्व धेरै भएको पाउन सक्छौँ। अब नेपालमा सूचनाको हक अन्तर्गत प्रभाव गर्न नमिल्ने सूचनाहरू के हुन् भन्ने कुराहरूतर्फ लागौँ। सम्पूर्ण सूचनाहरू प्रभाव गर्न मिल्दैन, केही सूचनाहरू गोप्य पनि हुन्छन्। तपाईँ सूचनाको हकको सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 मा जाने हो भने चाहिँ त्यो बमोजिम अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक निकायमा रहेका देखाएको विषय सम्बन्धी सूचना प्रवाह गरिने छैन भनी लेखिएको छ। कमा भनिएको छ नेपालको सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति, सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने सूचना। खमा भनिएको छ अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष असर पार्ने सूचना। गमा चाहिँ भनेको छ आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने सूचना। घमा भनिएको छ विभिन्न जाति वा साम्प्रदायबीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने सूचना। ङमा भनिएको छ व्यक्तिगत गोपनीयता र व्यक्तिको जीव, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने सूचना। अब यी सूचनाहरू चाहिँ सार्वजनिक निकायले प्रदान गर्नु हुँदैन, गोप्य राख्नुपर्छ। यी चाहिँ नमिल्ने, प्रभाव गर्न नमिल्ने सूचना हुन्। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 अनुसार। अब अर्को स्लाइडमा जाउँ। सूचनाको हक सम्बन्धी नेपालमा भएका व्यवस्थाहरू हेरौँ। हो, यो चाहिँ तपाईँको महत्त्वपूर्ण टपिक हो। सूचनाको हक सम्बन्धी अहिलेसम्म नेपालमा कस्ता कस्ता व्यवस्था भएका छन्। अब जुनसुकै कुरामा पनि हामी यसरी लेख्न सक्छौँ, संवैधानिक व्यवस्था, तपाईँको कानुनी तथा नीतिगत व्यवस्था र संस्थागत व्यवस्था। अब संवैधानिक व्यवस्थामा हेर्ने हो भने चाहिँ संविधानको धारा 27 ले नै सूचनाको हकको व्यवस्था गरेको छ। तपाईँको कुनै पनि तपाईँ अर्को कुरा सञ्चारको हक धारा 19 मा जुन व्यवस्था भएको छ त्यसलाई पनि हामी संवैधानिक व्यवस्थाको रूपमा लिन सक्छौँ। तर कानुनद्वारा गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई कर लगाएको मानिने छैन भन्ने प्रावधान पनि छ, त्यसलाई पनि हामी संवैधानिक व्यवस्थाको रूपमा राख्न सक्छौँ। कानुनी तथा नीतिगत व्यवस्थामा हेर्ने हो भने चाहिँ विभिन्न ऐनहरू कार्यान्वयनमा छन्। अहिले सबभन्दा महत्त्वपूर्ण मूल ऐन भनेकै सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 हो। त्यसै गरी सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 छ। निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा पनि केही कुरा लेखिएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा पनि केही कुरा लेखिएको छ यस बारेमा। आम सञ्चार नीति 2073, त्यसै गरी अरू कानुनी व्यवस्थाहरू पनि छन्। संस्थागत व्यवस्थामा जाउँ। कस्ता कस्ता संस्था संरचनाहरू खडा गरिएको छ सूचनाको हकलाई कार्यान्वयन गर्नको लागि, प्रभावकारी बनाउनको लागि। तपाईँलाई थाहा छँदैछ मन्त्रालय अन्तर्गत सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको गठन गरिएको छ। राष्ट्रिय सूचना आयोगको गठन गरिएको छ। सूचना विभाग रहेको छ केन्द्रीय स्तरमा। राष्ट्रिय सूचना प्रविधि केन्द्र रहेको छ। प्रत्येक मन्त्रालयहरूमा प्रवक्ताहरू रहेका छन्, सहप्रवक्ता पनि रहेका छन्। प्रत्येक निकायमा सूचना अधिकारी रहेको छ। सूचना अधिकारीले 3 महिनामा सूचना दिनुपर्ने हुन्छ। हेल्प डेस्कहरू रहेका छन्। प्रत्येक सार्वजनिक निकायका वेबसाइटहरू रहेका छन्। सोसियल मिडियाका पेजहरू रहेका छन्, फेसबुक पेजहरू रहेका छन्। यसरी चाहिँ संस्थागत व्यवस्था गरिएको छ हामी भन्न सक्छौँ। अब नेपालमा सूचनाको हक सम्बन्धी समस्याहरू के छन् भन्ने कुरा आयो। सूचनाको हक सम्बन्धी विभिन्न समस्याहरू रहेका छन्। कुनै पनि संयन्त्र वा अवधारणा जुन देशले लागू गर्छ त्यसमा समस्या पुरै हटाउन सकिँदैन, केही समस्याहरू रहि नै हाल्छन्। अब मुख्य मुख्य समस्याहरू हामी हेरौँ। सूचनाको हक कार्यान्वयनमा कमजोर सार्वजनिक प्रतिबद्धता छ, तत्परतै छैन भनौँ।
अर्को, गोप्य र अपारदर्शी कार्यशैलीको वर्चस्व छ। सूचनाको सङ्कलन, वर्गीकरण तथा प्रकाशन अद्यावधिक छैन। दक्ष मानव स्रोत तथा अन्य साधनको कमी छ। तपाईँको सूचनाको हक सम्बन्धी ऐन तथा नियमावलीको कार्यान्वयन पक्ष कमजोर छ। मौलिक हकको रूपमा सूचनाको हकको एक एक अक्षरशः कार्यान्वयन भएको छैन। प्रविधि मैत्री सूचना पहुँचको सुनिश्चितता छैन। सूचना प्रयोग गर्ने कल्चर संस्कृति विकास अपर्याप्त छ। पुरस्कार तथा दण्ड नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिएको छैन। दुःख दिने तथा मनसाय साध्ने गरी सूचना माग्ने प्रवृत्ति मौलाएको छ। यस्ता यस्ता समस्याहरू छन्। अब यो समस्या समाधानका उपायहरूतर्फ लागौँ। समस्या समाधानका लागि कस्ता उपायहरू अपनाउन सकिन्छ? अब जो मैले भने त्यसको चाहिँ पोजिटिभ कुराहरू छैन भने, जो चाहिँ अभाव छ भने त्यसमा चाहिँ त्यसलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने, त्यसलाई बलियो बनाउने तपाईँले भन्नु पर्नेछ उपायहरूमा। जस्तो मौलिक हकको प्रभावकारी प्रयोग भएको छैन भने मैले पहिला के भन्ने भने मौलिक हकको रूपमा सूचनाको हकलाई कार्यान्वयन गर्न सरकारले सरकारी प्रतिबद्धता र प्रयासलाई बलियो बनाउने भन्ने। अर्को, सूचनाको हक सम्बन्धी ऐन तथा नियमावलीको प्रभावकारी कार्यान्वयन गरिएको छैन भने मैले अब के भन्ने उपायमा सूचनाको हक सम्बन्धी ऐन तथा नियमावलीको वस्तुगत कार्यान्वयनमा जोड दिने। वस्तुगत भनेको चाहिँ अब्जेक्टिभ कार्यान्वयन, एक एक कुराको कार्यान्वयन गर्नु पर्यो, अक्षरशः कार्यान्वयन गर्नु पर्यो। अर्को, सूचनाको सङ्कलन, वर्गीकरण तथा प्रकाशनलाई नियमित अपडेट गर्ने, जसले गर्दैन त्यसलाई दण्डित गर्ने। सरकारी तथा सार्वजनिक निकायलाई जिम्मेवार तुल्याउने कार्यप्रणालीको विकास गर्ने। खुला र पारदर्शी शैलीको अवलम्बन गर्दै सुशासन प्रवर्धन गर्ने। दक्ष मानव स्रोतका लागि तालिम कार्यक्रममा उच्च लगानी गर्ने तथा अन्य साधनको पर्याप्त व्यवस्थाको लागि बजेट पर्याप्त छुट्याउने। अब सूचनाको पहुँच अभिवृद्धि गर्न आइटीको प्रयोग गर्ने, वेबसाइटहरूको विकास र विस्तार गर्ने, त्यो छँदैछ, त्यसलाई चाहिँ विस्तार गरेर त्यसलाई चाहिँ प्रभावकारी बनाउने। अर्को, सूचना उपयोगको संस्कृति र वातावरण निर्माणका निमित्त नागरिक चेतना, कर्मचारीको क्षमता अभिवृद्धि गर्न तालिमहरूको व्यवस्था गरिदिने। नेपालमा जुन राष्ट्रिय सूचना आयोग छ, राष्ट्रिय सूचना आयोगलाई संवैधानिक निकायको रूपमा स्तरोन्नति गर्ने। यस्ता यस्ता उपायहरू तपाईँहरू भन्न सक्नुहुन्छ। अब जाउँ पारदर्शितामा। पारदर्शिताको अवधारणा तथा परिचय। पहिले चाहिँ अवधारणामा जाउँ। पारदर्शिता के हो? लोकतान्त्रिक मुलुक वा लोकतान्त्रिक शासन पद्धतिको सन्दर्भमा जनमुखी शासनको रूपमा 1990 को दशकमा सुशासनको अवधारणाले जन्म लिएको थियो। सुशासनको अवधारणामा चाहिँ पारदर्शिता एउटा मुख्य खम्बा हो। त्यही भएर यसै सन्दर्भमा सुशासनको एक नहुने तत्त्व चाहिँ पारदर्शिता हो। शासकीय गतिविधिमा खुल्लापन ल्याउन, जवाबदेहिताका माध्यमबाट अधिकभन्दा अधिक जनसहभागिता र जनकेन्द्रित शासन प्रणालीको विकास गर्ने मान्यताको रूपमा पारदर्शितालाई लिइन्छ। नेपालमा 2007 सालको प्रजातान्त्रिक शासन व्यवस्थाको अवलम्बन सँगसँगै रेडियो नेपालको स्थापना भयो। त्यसपछि बजेटको प्रकाशन भयो 2008 माघ 21 मा। यसरी चाहिँ 2007 सालबाट नेपालमा पारदर्शिताका लक्षणहरू देख्न सक्छौँ हामी। त्यसपछि 2047 सालपछि पारदर्शितालाई बढाउन सूचनाको हकको व्यवस्था गरियो। 2072 सालको संविधानमा पनि मौलिक हकको रूपमा सूचनाको हकको व्यवस्था गरिएको छ धारा 27 मा। यसरी चाहिँ पारदर्शिता बढाउनको लागि सूचनाको हकको कार्यान्वयन गरिएको छ। अब पारदर्शिताको विशेषताहरू हेर्ने हो भने चाहिँ कस्तो कस्तो रहेको छ हेरौँ। पारदर्शिता भनेको सूचनाको आधार हो, आधार तत्त्व हो। अर्को, यसले चाहिँ जनसहभागिता अभिवृद्धिको लागि सशक्त माध्यमको रूपमा भूमिका खेल्छ। सरकारी क्रियाकलापहरूमा खुलस्तता ल्याउँछ। यसले शासकीय तथा प्रशासकीय गतिविधिहरूमा खुल्लापन, सार्वजनिक उत्तरदायित्व प्रवर्धनको माध्यम हो। यो जवाबदेही शासन र जनमुखी प्रशासनको आधार हो। त्यसैगरी सूचना प्रवाह र प्रबोधीकरणसँग सम्बन्धित प्रशासकीय मान्यता हो। यो लोकतान्त्रिक अवयव हो। सूचनाको हक कार्यान्वयनको एउटा यन्त्र हो। यो चाहिँ सूचनाको हक कार्यान्वयनको एउटा यन्त्र हो। यसबाट हामी चाहिँ सूचनाको हक कार्यान्वयन गर्न सक्छौँ। अब लागौँ अर्को स्लाइडमा। पारदर्शिताका पूर्व शर्तहरू के हुन्? पारदर्शिता बढाउनुको लागि के कुराहरू चाहिन्छन्?
हुनैपर्ने कुरा के हुन्, प्रिरिक्विजिट्स भन्छ अङ्ग्रेजीमा, की इलिमेन्ट्सहरू के हुन्, के हुनुपर्छ। अब पारदर्शिता हुनुको लागि के हुनु पऱ्यो, सबभन्दा पहिले त लोकतान्त्रिक राज्य व्यवस्था हुनु पऱ्यो। अब नर्थ कोरियाको जस्तो राज्य व्यवस्था छ भने पारदर्शिता होला? एकदम हुँदैन त्यहाँ। लोकतान्त्रिक शासन व्यवस्था हुनु पऱ्यो, लोकतान्त्रिक राज्य व्यवस्था हुनु पऱ्यो। अर्को, नागरिक समाज के हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो। सक्षम नागरिक समाज छ भने मात्र पारदर्शिता हुन्छ। अर्को, राज्यमा चाहिँ सुशासन हुनु पऱ्यो, राज्य व्यवस्थामा सुशासन हुनु पऱ्यो। सुशासनको एउटा आधार नै पारदर्शिता हो। जहाँ सुशासन छ त्यहाँ पारदर्शिता भइ छाड्छ। ठिक छ, पारदर्शिता, सुशासनलाई बलियो बनाउन पारदर्शिता आवश्यक हुन्छ। अर्को, सरकार के हुनु पऱ्यो, खुल्ला हुनु पऱ्यो, खुल्ला सरकार। अब खुल्ला सरकार कसरी हुन्छ, सूचनाको हकको बढीभन्दा बढी कार्यान्वयन हुन्छ, तब खुल्ला सरकार पनि, खुल्ला सरकारको जो अवधारणा छ त्यो पनि कार्यान्वयनमा आउँछ। त्यसै गरी उपयुक्त नीतिगत तथा कानुनी संरचना हुनु पऱ्यो। पारदर्शितालाई बलियो बनाउनुको लागि, पारदर्शिता बढाउनुको लागि चाहिँ नीतिगत कानुनी संरचना हुनु पऱ्यो। नेपालमा नीतिगत कानुनी संरचना छन्, पर्याप्त छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 नियम 2065 छ, सूचना तथा सञ्चार प्रविधि नीति छ 2072, त्यसपछि थुप्रै नीतिहरू, तपाईँको नीतिगत व्यवस्था र कानुनी संरचना खडा गरिएको छ। अर्को कुरा के हुनु पऱ्यो, हाम्रो चाहिँ तटस्थ तथा प्रतिबद्ध कर्मचारी तन्त्र हुनु पऱ्यो। कर्मचारी तन्त्र जुन निजामती सेवामा रहेका कर्मचारीहरू छन् ती चाहिँ के हुनु पऱ्यो, तिनी चाहिँ न्युट्रल हुनु पऱ्यो। तिनी चाहिँ के हुनु भने प्रशासनिक संरचनाका एउटा अभिन्न हिस्सा भएकोले तिनीहरूले तटस्थ हुनु पऱ्यो, न्युट्रल हुनु पऱ्यो र प्रतिबद्ध हुनु पऱ्यो। अर्को कुरा, सचेत र सक्रिय सेवाग्राही हुनु पऱ्यो। सेवाग्राही पनि के हुनु पऱ्यो, अल्छी हुनु भएन, सक्रिय हुनु पऱ्यो, सचेत पनि हुनु पऱ्यो। अब यदि सेवाग्राही सचेत र सक्रिय छ भने उसले आफै पारदर्शिताको लागि अभियान चलाउँछ। आफ्नो नागरिक भएर उसले माग्ने सूचनाहरू के हुन् त्यो उसले थाहा पाउँछ र सूचनाको हकको कार्यान्वयनको अवस्था बलियो बनाउन उसले चाहिँ सक्रिय भूमिका खेल्छ। अर्को, उत्तरदायित्व तथा जवाबदेहिता पनि हुनु पऱ्यो। जवाबदेहिता, उत्तरदायित्वको लागि चाहिँ त्यस्तो किसिमको राज्य प्रणाली हुनु पऱ्यो जसले चाहिँ उत्तरदायित्व र जवाबदेहितालाई चाहिँ बढी प्रश्रय दियोस्। अब पारदर्शिता पनि विभिन्न स्वरूपको हुन्छ। यदि जस्तो युरोपेली मुलुकहरूमा जाने हो भने चाहिँ नर्वे, स्विडेन, पश्चिमी युरोपेली मुलुकमा जाने हो भने स्विडेनमा, नर्वेमा, डेनमार्कमा जाने हो भने चाहिँ त्यहाँ पूर्ण पारदर्शिता छ। त्यो पूर्ण लोकतान्त्रिक मुलुकहरू, नेपालभन्दा पुराना 200 वर्ष पुराना लोकतान्त्रिक मुलुकहरू जो छन् नि त्यहाँ पूर्ण पारदर्शिता छ। अब आंशिक पारदर्शिता चाहिँ आधुनिक शासन व्यवस्था नहुँदा हुन्छ। आंशिक पारदर्शिता नेपाल जस्ता मुलुकहरूमा आंशिक पारदर्शिता छ, पूर्ण पनि छैन। इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेश जस्ता मुलुकहरूमा आंशिक, जसले लोकतान्त्रिक शासन अपनाएको चाहिँ 50-60 वर्ष नै भएको छ, त्यहाँ चाहिँ आंशिक पारदर्शिता छ। अब शून्य पारदर्शिता कुन ठाउँमा छ, जुन देश चाहिँ टोटलिटेरियन अथोरिटेरियन गभर्मेन्ट छ, जहाँ जस्तो नर्थ कोरिया, केही हदसम्म रसियामा पनि, क्युबामा पनि, साम्यवाद भएको देशहरूमा भनौँ शून्य पारदर्शिता। अब शून्य त छैन। अब नर्थ कोरियामा शून्य अलिअलि भनौँ, शून्यको नजिक। अब अरू मुलुकहरूमा, नर्थ कोरिया बाहेक अरू मुलुकहरूमा शून्य पारदर्शिता चाहिँ छैन। अलिअलि पारदर्शिता चाहिँ साम्यवादी मुलुकमा पनि हुन्छ, नभएको होइन। जो चीनमा पारदर्शिता, आंशिक पारदर्शिता त चीनमा पनि त छ नि, पुरै नभए पनि आंशिक त छ। नेपालमा चाहिँ आंशिकभन्दा बढी छ, नेपाल, भारत जस्ता देशहरूमा। पारदर्शिताको महत्त्व, पारदर्शिताको आवश्यकता त महत्त्व चाहिँ सबै क्षेत्रमा हुन्छ। नागरिकलाई चाहिँ बलियो बनाउन, नागरिक समाजलाई बलियो बनाउन, लोकतान्त्रिक शासन व्यवस्थालाई चाहिँ बलियो बनाउन पारदर्शिताको महत्त्व हुन्छ। सार्वजनिक उत्तरदायित्व अभिवृद्धि गर्न, समावेशी शासनको विकास गर्न, जनमुखी प्रशासनिक संस्कृतिको निर्माण गर्न, विकासमा नागरिक सहभागिता अभिवृद्धि गर्न, भ्रष्टाचार नियन्त्रण गर्न, अनियमितता नियन्त्रण गर्न, प्रभावकारी सार्वजनिक सेवा प्रवाह सुनिश्चित गर्न, भोइस, चोइस र राइटको सुनिश्चितता गर्न, जनसहभागिता बढाउन, समावेशी शासनको विकास गर्न, खुल्ला तथा लोकतान्त्रिक प्रणालीको प्रवर्धन गर्न पारदर्शिता चाहिन्छ। यिनै पारदर्शिताको यस्ता बुदाहरू तपाईँले पारदर्शिताको महत्त्वमा लेख्न सक्नुहुन्छ। अब पारदर्शिता प्रवर्धनका उपायहरू के हुन् त फेरि? पारदर्शिता प्रवर्धनको लागि चाहिँ नागरिक बडापत्र हुनै पर्यो। नागरिक बडापत्रको व्यवस्था नेपालमा पनि छ, धेरै पुरानो छैन, 20 वर्षभन्दा अलि बढी भयो।
नागरिक बडापत्र प्रत्येक कार्यालयमा हुनुपर्छ। नागरिक बडापत्रमा मैले एउटा के माने भने एउटा महत्त्वपूर्ण कुरा के हुनुपर्छ भने नागरिक बडापत्रमा तपाईँले सूचना कहाँ पाउने, कति टाइम लाग्छ त्यो कुराहरू दिएको हुन्छ, तर कुन कोठामा सूचना पाइन्छ भन्ने कुरा चाहिँ दिएको हुँदैन। यो कुरा पनि उल्लेख हुनुपर्छ नागरिक बडापत्रमा। ठिक छ। अर्को सार्वजनिक सुनवाई। सार्वजनिक सुनवाईको पनि व्यवस्था, सार्वजनिक सुनवाईलाई बढाएर हामी पारदर्शिता प्रवर्धन गर्न सक्छौँ। सार्वजनिक सुनवाई भनेको के हो भने सार्वजनिक निकायले खास अवधिमा सम्पादन गरेका सार्वजनिक कार्यको सम्बन्धमा सार्वजनिक समारोह आयोजना गरी सेवाग्राही र सरकारवालाहरूलाई जानकारी गराउने, उनीहरूका जिज्ञासा वा गुनासो सुन्ने र जिम्मेवारीपूर्वक जवाब दिने अन्तर्क्रियात्मक कार्यलाई सार्वजनिक सेवा भनिन्छ। यो सार्वजनिक सेवा हो, सार्वजनिक सुनवाई हो। सार्वजनिक परीक्षण सामाजिक परीक्षण। सामाजिक परीक्षणको माध्यमबाट पनि हामी पारदर्शितालाई प्रवर्धन गर्न सक्छौँ। सामाजिक परीक्षण भन्नाले जस्तो विकास आयोजनाहरू हुन्छ नि, डेभलपमेन्ट प्रोजेक्टहरू, यो अलि फरक छ। सामाजिक परीक्षण अलि फरक छ। सामाजिक परीक्षण भनेको चाहिँ सामाजिक परीक्षण भनेको चाहिँ सार्वजनिक परीक्षणभन्दा अलि फरक छ। सामाजिक परीक्षणमा तपाईँको विकास आयोजनाहरूको जुन कार्यक्रमहरूको विकास आयोजना तथा कार्यक्रमको सरकारवाला नागरिकहरूबाट सार्वजनिक रूपमा गरिने जो मूल्याङ्कन हो त्यो नै सामाजिक परीक्षण हो। सामाजिक परीक्षणमा त्यो कुराहरू आउँछन्। समाजका सदस्यहरू जो हुन्छन् नि, त्यो सार्वजनिक परीक्षण भयो। समाजका सदस्यहरूद्वारा सार्वजनिक निकायका विभिन्न कार्यहरूको मूल्याङ्कन गर्ने कार्य नै सामाजिक परीक्षण हो। समाजका सदस्यहरूद्वारा गरिन्छ। यो समाजका सदस्यहरूद्वारा सार्वजनिक निकायका विभिन्न कार्यहरूको मूल्याङ्कन गर्ने कार्य हो यो। अर्को सूचना अधिकारी खटाएर पनि पारदर्शितालाई प्रवर्धन गर्न सकिन्छ। नेपालमा प्रत्येक सार्वजनिक निकायमा सूचना अधिकारी रहेका छन्, सूचना अधिकृत रहेको छ र सूचना अधिकारीले चाहिँ प्रत्येक 3 महिनामा चाहिँ सार्वजनिक निकायको सूचना चाहिँ प्रकाशन गर्नुपर्ने हुन्छ। अबको प्रतिवेदन सार्वजनिकरण गरेर पनि सार्वजनिक निकायले सूचना तपाईँको पारदर्शिता प्रवर्धन गर्न सक्छन्। प्रतिवेदनहरू विभिन्न विभागहरूले, कार्यालयहरूले आफ्नो प्रगति प्रतिवेदनहरू सार्वजनिक गरेर आउँछन्। त्यो चाहिँ त्यस्तो प्रतिवेदनहरू सार्वजनिक गरेर पनि पारदर्शिता प्रवर्धन गर्न सकिन्छ। नेपालमा पारदर्शिता सम्बन्धी व्यवस्थाहरू के छ त भन्ने कुरा हेरौँ। अब पारदर्शिताको व्यवस्था हेर्ने भने नेपालको संविधानमा जाउँ। सबभन्दा पहिले नेपालको संविधानमा हेर्ने भने चाहिँ धारा 27 मा सूचनाको हक छ। सूचनाको हकलाई मौलिक हकको रूपमा लिइएको छ। त्यसैगरी संविधान त नै खुल्ला लोकतान्त्रिक एवं सुशासनमा आधारित शासन प्रणाली हुने भनेर भनिएको छ। अब निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा पनि पारदर्शिता सम्बन्धी व्यवस्था गरिएको छ। यो नियमावलीको नियम 122 को क मा हेर्ने हो भने निजामती कर्मचारीको नैतिक दायित्वको व्यवस्था गरिएको छ। त्यसैगरी निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 मा पनि यसको व्यवस्था गरिएको छ। निजामती सेवाका कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065 को नियम 13 मा पारदर्शिता कायम गर्ने भनेर लेखिएको छ। सेवा, सुविधा, कार्य सञ्चालन पद्धति र निर्णय पारदर्शिता बनाउनु पर्ने भनेर भनिएको छ। त्यसैगरी राष्ट्रिय सेवा कर्मचारीहरूको आचरण सम्बन्धी निर्देशिका 2068 को बुधा 17 मा पारदर्शिता कायम गर्ने भनेर लेखिएको छ। त्यसमा सेवा, सुविधा, कार्य सञ्चालन, तौर तरिका, निर्णय प्रक्रिया, नतिजा पारदर्शी बनाउनु पर्ने व्यवस्था गरिएको छ। त्यसैगरी सूचना सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 तथा नियमावली 2065 मा पनि यसको व्यवस्था गरिएको छ। सुशासन ऐन 2064 को ऐनको दफा 25 र नियम 14 मा नागरिक बडापत्र सम्बन्धी व्यवस्था छ। ऐनको दफा 30 र नियम 19 मा सार्वजनिक सुनवाई सम्बन्धी व्यवस्था छ। नियमावलीको नियम 10 मा जाने हो भने निर्णयको पारदर्शिता सम्बन्धी व्यवस्था छ। त्यसैगरी सुशासनको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 मा पनि विभिन्न व्यवस्थाहरू गरेका छन्। सार्वजनिक महत्त्वका सूचनामा आम नागरिकको पहुँच सरल र सहज बनाउने उद्देश्य राखिएको छ। काम कारबाही खुल्ला र पारदर्शी गर्नुपर्ने भनिएको छ। यो चाहिँ हामी यसरी चाहिँ नेपालमा पारदर्शिता सम्बन्धी व्यवस्थाहरू उल्लेख गर्न सक्छौँ। अब नेपालमा पारदर्शिता सम्बन्धी समस्याहरू के रहेका छन् भन्ने कुरा हेरौँ।
समस्याहरू के छन् फेरि सबै कुराहरूको जो अभाव भनेर हामी भन्न सक्छौँ। जस्तो असल राजनीतिक कल्चरको अभाव छ नेपालमा, प्रशासन संयन्त्रमा पारदर्शिता कमजोर छ, अपारदर्शी र अति गोप्य संस्कृतिमा सुधार नहुनु, पारदर्शिताप्रतिको कमजोर राजनीतिक प्रतिबद्धता नै छैन, कमजोर राजनीतिक प्रतिबद्धता छ, सुस्पष्ट नीतिगत तथा कानुनी मार्गचित्रको अभाव छ, गोप्य रहनुपर्ने सूचना अनाधिकृत रूपले खुल्ला छ, सार्वजनिक निकायहरूको सूचना प्रवाहको भूमिका प्रभावकारी रहेको छैन, नीति र निर्णय निर्माणमा पूर्ण पारदर्शिताको अभाव छ। यस्ता समस्याहरू छन्। अब ती समस्या समाधानका उपायहरू के हुन् त फेरि? ती समस्याहरू समाधान गर्नुको लागि के हुनु पर्यो? माथि मैले भनेको जो समस्याहरू छ त्यसको पोजिटिभ कुराहरू लेख्नु पर्यो, त्यसलाई बलियो बनाउने, सबल बनाउने, प्रवर्धन गर्ने भनेर लेख्नु पर्यो। सबभन्दा पहिले त असल राजनीतिक संस्कृतिको विकास गर्ने, राजनीतिक इच्छाशक्ति र प्रतिबद्धताको विकास गर्ने, पारदर्शिता सम्बन्धी मौजुदा कानुन र नीतिको कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्ने, पारदर्शी र खुला कार्य संस्कृतिलाई बढावा दिने, नीति तथा योजना निर्माण, कार्यान्वयन र मूल्याङ्कनमा अधिकभन्दा अधिक जनसहभागिता सुनिश्चित गर्ने, लोकतन्त्र र खुला सरकारको अवधारणालाई आत्मसात गर्ने, राजनीतिक इच्छाशक्ति र प्रतिबद्धताको विकास गर्ने, टप लेभलबाट नै राजनीतिक इच्छाशक्ति र प्रतिबद्धताको विकास गर्ने, तपाईँको नीति र निर्णय निर्माण प्रक्रियालाई सहभागितामूलक बनाउने, पारदर्शी बनाउने, यी कुराहरू हामीले गरिसक्यो भने चाहिँ पारदर्शितामा रहेका पारदर्शिता सम्बन्धी समस्याहरू समाधान गर्न सकिन्छ। आजको लागि यति नै। थप म भोलि पनि 1.4 मा नयाँ पाठमा म आफ्नो प्रस्तुति दिनेछु। 1.4 मा राष्ट्र निर्माण र राज्य निर्माणमा म भोलि तपाईँको आफ्नो प्रस्तुति दिन्छु। अहिलेको लागि यति नै। शुभ दिन।